हेलो साथीहरु, नमस्कार। तपाईहरुको सामु फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। यो नोट रहेको छ राजा वीरेन्द्रको मिलिट्री क्याप लगाएको 100 रुपैयाँको नोट रहेको छ। यो मिलिट्री क्याप लगाएको राजा वीरेन्द्रको नोटमा हामीहरु हेर्न सक्छौं। अति नै राम्रो नोट रहेको छ। गभर्नर कुलशेखर शर्माको हस्ताक्षर रहेको छ। क 1 सिरियल नम्बर रहेको छ यसमा हामी अगाडिपट्टि यसरी हेर्दाखेरि माउन्ट नुप्से, सगरमाथा माउन्ट एभरेस्ट र माउन्ट लोत्से र छेउमा न्याटापोला मन्दिर भक्तपुरको हामी हेर्न सक्छौं साथीहरु। यो 100 रुपैयाँको नोटको पछाडिपट्टि हामी हेर्न गइरहेको छौं र एक सिङ्गे गैंडा, नेपालको गैंडा देखिएको छ। यो नोटमा पछाडिपट्टिको भाग यस प्रकार रहेको छ साथीहरु। यो नोट 2030 साल चैत्रमा छापिएको थियो। 2030 सालमा राजा वीरेन्द्रको पालामा यो नोट भन्नुपर्दा 1 करोड 30 लाख थान छापिएको थियो। प्रिन्ट को भन्नुपर्दाखेरि यसको क्वान्टिटी अहिलेको अवस्थामा साथीहरु यसको बजार मूल्य भन्नुपर्दाखेरि कलेक्टर साथीहरुले यसको 500 देखि 600 700 सम्म किनबेच भइरहेको छ। यसको मूल्य 500 देखि म्याक्सिमम 700 सम्म किनबेच गर्ने गरिएको छ। यो नोट रहेको छ साथीहरु राजा वीरेन्द्रको नोट रहेको छ। यसमा तपाईहरुले हेर्न सक्छौं मिलिट्री क्याप, आर्मी क्याप लगाएर बसेको पहिलो नोट रहेको छ। वीरेन्द्रको रु 50 को नोट रहेको छ र गभर्नरको हस्ताक्षर कुलशेखर शर्माको गभर्नर हस्ताक्षर हामी हेर्न सक्छौं साथीहरु। र यो अगाडिपट्टिको भागमा राम जानकी मन्दिर, जनकपुरको राम जानकी मन्दिरलाई पनि हामी हेर्न सक्छौं। बैगनी हरियो रङको यो नोट, पर्पल ग्रीन कलरको नोट 2033 साल चैत्रमा छापिएको रहेछ र क 9 सिरियल नम्बर रहेको छ यस नोटको। अगाडिको नोट लगभग यसको छपाई 1 करोड 20 लाख थान छापिएको रहेछ यो नोट एप्रोक्सिमेटली। यसको हामी पछाडिको भाग हेर्न गइरहेको छ साथीहरु। रु 50 को वीरेन्द्रको पछाडिको भाग यस प्रकार रहेको छ र यो थार भन्ने हिमालय गोठ, हिमालय खसी भन्न सक्छौं हामी यसलाई। त्यसको चित्र हामी प्रष्ट हेर्न सक्छौं 50 रुपैयाँको नोटमा। हिमालयको खसी र यो बैजनी हरियो रङको रहेको छ नोट। 1 करोड 20 लाख थान छापिएको थियो। आजको यस 2080 सालमा यस 50 रुपैयाँ वीरेन्द्रको क्याप लगाएको मूल्य भन्नुपर्दाखेरि 700 देखि 800 रुपैयाँमा किनबेच भइरहेको छ साथीहरु। यस कन्डिसनको नोटलाई योभन्दा राम्रो कसलाई महँगो पनि पर्न सक्छ अलिकति, र योभन्दा अलिकति पुरानो नोटलाई अलिक सस्तो पर्न जानेछ। यतिको कन्डिसनको नोटलाई 700-800 रुपैयाँमा संकलक साथीहरुले किन्ने गरेको पाइएको छ। राजा वीरेन्द्रको रु 10 रहेको छ मिलिट्री क्याप लगाएको 2043 साल मंसिरमा छापिएको यस नोट राजा वीरेन्द्रको नोट रहेको छ। रु 10 को गभर्नर गणेश बहादुर थापा रहेको छ। राजा वीरेन्द्रको यस नोट 1 करोड थान छापिएको थियो र यसको हामी अगाडिको भाग हेरिसक्यौं, पछाडिको भाग हेर्न गइरहेको छौं। यसको पछाडिको भागमा दुईवटा जरायुहरू हामी हेर्न सक्छौं। रु 10 को वीरेन्द्रको नोट रहेको छ। आर्मी क्याप लगाएको यस 10 को नोट कन्डिसन भन्नुपर्दा ठिकै रहेको छ। यस कन्डिसनमा यस आर्मी क्याप लगाएको गणेश बहादुर थापा गभर्नरको हस्ताक्षर भएको राजा वीरेन्द्रको 10 रुपैयाँको नोटको अनुमानित मूल्य भन्नुपर्दाखेरि 40 रुपैयाँदेखि 50 रुपैयाँसम्म किनबेच भइरहेको छ। नोटको राजा वीरेन्द्रको
मिलिट्री क्याप लगाएको रु 5 रहेको छ। गभर्नर गणेश बहादुर थापाको हस्ताक्षर रहेको यस नोट रहेको छ। 2042 सालतिर छापिएको नोट रहेको छ। यो रु 5 को वीरेन्द्रको नोटको पछाडिपट्टि हामीले चौरी गाई देख्न सक्छौँ। एउटा रातो चौरी गाई र एउटा कालो रङको चौरी गाई पनि, खैरो खैरो कालो रङको चौरी गाई हामी हेर्न सक्छौँ। रु 5 रहेको छ यो वीरेन्द्रको 2042 सालको। राजा वीरेन्द्रको रु 5 को नोट AUNC कन्डिसन रहेको छ। त्यति नयाँ भन्दा अलिकति कम श्रेणीको रहेको छ। यो नोटको अनुमानित मूल्य भन्नुपर्दाखेरि 40 देखि 50 रुपियाँसम्म पर्न जानेछ, यतिको कन्डिसनको नोट। र यो नोट गणेश बहादुर थापाको हस्ताक्षर भएको नोट 2 करोड थान छापिएको थियो। फेरि हामीले राजा वीरेन्द्रको मिलिट्री क्याप लगाएको, आर्मी क्याप लगाएको रु 1 को गणेश बहादुर थापा गभर्नर भएको हस्ताक्षर भएको नोट रु 1 को ल्याएको छौँ साथीहरू। यसको अब हामी अगाडिको भाग हामीले हेरिसक्यौँ र पछाडिको भाग हेर्न गएको छौँ। अगाडिको भागमा यो सायद पशुपतिनाथको मन्दिर र त्यसको अगाडि बडा हामी हेर्न सक्छौँ। राजा वीरेन्द्रको रु 1 को मिलिट्री क्यापको पछाडिको भाग हामी 2वटा जरा चरिरहेको हेर्न सक्छौँ। यस प्रकार रहेको छ नोट। राजा वीरेन्द्रको गणेश बहादुर थापाको नोट ख 45 सिरियल नम्बर रहेको छ। यो फर्स्ट इस्यु रहेको छ। पहिलो संस्करणमा यो नोट छापिँदाखेरि 5 करोड थान छापिएको थियो। त्यसपछि सेकेन्ड इस्यु छापिएको थियो दोस्रो संस्करणमा 3 करोड नोट छापिएको थियो रु 1 को नोटहरू। यसको बजार मूल्य, अनुमानित बजार मूल्य अहिलेको यसमा भन्नुपर्दाखेरि यतिको कन्डिसनको नोटलाई, फाइन कन्डिसन, भेरी फाइन कन्डिसनको नोटलाई तपाईँको धेरै पर्दाखेरि 15 रुपियाँदेखि 20 रुपियाँ पर्न आउनेछ। साथीहरू, त सम्पूर्णलाई म भन्न चाहन्छु कि यस भिडियोमा देखाइएका र भनिएका अनुमानित मूल्यहरू मात्र एउटा सङ्कलककर्ताहरूको लागि सुझाव सल्लाहको लागि एउटा अनुमानित मूल्य राखिएको हो। यसलाई कुनै पनि यो भिडियोमा प्रोत्साहन, खरिद किनबेचको लागि प्रोत्साहन गरिएको छैन र अनुमानित मूल्य मात्र राखिएको छ। यो भिडियो खालि ज्ञानवर्धक जानकारीको लागि प्रसारण गरिएको हो र कुनै पनि खरिद बिक्रीको लागि प्रोत्साहन गरिएको छैन भन्ने भन्न चाहन्छु। र अन्तमा सम्पूर्ण साथीहरूले भिडियो हेरिदिनु भयो, मन पराइदिनु भयो, धन्यवाद दिन चाहन्छु। र फेरि पनि अर्को भिडियोमा भेट हुनेछौँ भन्दै सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। शुभ दिन, धन्यवाद।